आज पनि वचनलाई पर्खेर बस्नु भएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन जय मसीह भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको दिन कसरी बित्दैछ? तर मेरो विश्वास चाहिँ परमेश्वरले तपाईँ सबैलाई शान्तिमा नै दोहोऱ्याउनु हुँदैछ। अवेर नगरिकन हामी लौ यो बिहानी प्रभुको वचनमा पसिहालौँ। आज भने म तपाईँको अगाडि तपाईँलाई कस्तो लाग्छ होला यो सुन्दा जस्तो लाग्दैछ। मैले यो वचन पढ्दाखेरि चाहिँ मैले मेरो साथीलाई पनि भन्दै थिएँ, अनि वचन मैले पढेर सुनाउँदै थिएँ। हेर्नुहोस् ल, दाउदले आफ्नो विजयमा अथवा उनी राजा भइसकेपछि इजरायल देशमा ठुलो विजय उनले हासिल गरेपछि पनि उनले आफ्नो शत्रुको मृत्युमा दिएको उसको उसले गरेको वार्तालापलाई, दाउद आफै राजा भएको छ अनि ठुलो विजयभित्र उनी सट्टै छिरेको बेलामा साउलको मृत्यु हुन्छ है, अनि साउलको मृत्यु भएको खबर पाएपछि दाउदले कस्तो प्रतिक्रिया दिए, हामीले आजको बिहान त्यही कुरालाई हेर्न लागेका छौँ। अनि मैले आजको शीर्षक चाहिँ दाउदले आफ्नो विजयमा पनि आफ्नो शत्रुको मृत्युमा गरेको विलाप, उनले जुन विलाप गरे नि तपाईँ कल्पना गर्नुहोस्। दोस्रो सामुएलको एक अध्यायको 17-26 पदमा दाउदको ठुलो विलापलाई हामी देख्दछौँ। कसरी साउल राजाको मृत्यु भएपछि साउलले दाउदलाई जीवनभरि एउटा शत्रुको दृष्टिकोणले हेरे नि, बुवा आमाहरू दाजुभाइ दिदीबहिनीहरू याद गर्नु भएको छ, साउलले दाउदलाई कहिले प्रेम गर्न सकेनन्। इजरायल देशमा यो मान्छे राजा हुनुपर्छ भन्ने त्यो सपना साउलभित्र कहिले पनि आएन। दाउदको उनले ठुलो विरोध गरे अनि दाउदसँग उनले त्यो हृदय साट्नै चाहेनन्। तर जब दाउदले चाहिँ साउलको मृत्यु भएको खबर पाए नि, अनि त्यसपछि उनले गरेको साउल र जोनाथनको निम्ति दाउदको विलाप भनेर त्यो शीर्षकमा पाउँदछौँ। त्यसपछि साउल र उनका छोरा जोनाथनको निम्ति दाउदले यसरी विलाप गरे, त्यो विलापबाट दाउदले आफ्नो प्रतिक्रियालाई सुरु गरेका छन्, अनि हामीले त्यही कुरा पढ्दैछौँ। अनि यो विलापको गीत चाहिँ यहुदाका मानिसहरूलाई सिकाउनु भने हुकुम गरे, अनि यसारको पुस्तकमा यो गीत लेखिएको छ। हे इजरायल, तिम्रो महिमा डाँडाहरूमा मरि ढलेको छ, महावीरहरू कसरी ढले। गातमा यो कुरा नसुनाउ, अनि अस्कलोनका सडकहरूमा यो कुराको प्रचार नगर, नत्र त पलिस्तीहरूका छोरीहरू रमाउने छन्, नत्र त खतना नभएकाहरूका छोरीहरू हर्षित हुनेछन्। बुवामाहरू दाजुभाइ दिदीबहिनी याद गर्नुहोस् त, दाउदको हृदयभित्र नि साउलको मृत्युलाई हेर्ने दृष्टिकोण कस्तो छ बुझ्नुहुँदैछ नि तपाईँले। उनले कुन शब्दहरूबाट आफ्नो प्रतिक्रिया त्यो विलापभित्र ल्याउँदैछन्। गातमा यो कुरा नसुनाऊ, उनको चित्कार तपाईँले याद गर्नुहोस् त 20 पदमा, अनि अस्कलोनका सडकहरूमा यो कुराको प्रचार नगर, नत्र त पलिस्तीका छोरीहरू रमाउने छन्, नत्र त खतना नभएकाहरूका छोरीहरू हर्षित हुनेछन्। साउल राजा मरेको खबर चाहिँ गातमा नपुर्याऊ र अस्कलोनका सडकहरूमा पनि यो कुराको जानकारी नलैजाऊ। दाउदभित्र नि साउल राजाको मृत्युको खबर अरू ठाउँमा नपुगोस् भन्ने कति पीडा छ उनलाई, कति चोट लागेको छ यो कुराले, किनकि उसले योभन्दा अगाडि के भने भन्नुहोस् त, हे इजरायल, तिम्रो महिमा डाँडाहरूमा मरि ढलेका छ र महावीरहरू ढले। दाउदले साउललाई महावीरको संज्ञा दिइराखेको छ। त्यसको अर्को पाटा पनि छ है तपाईँलाई मैले बुझ्नुपर्छ, साउलले चाहिँ दाउदलाई कहिले पनि मन पराएन, तर दाउदको हृदयभित्र साउलको निम्ति गीत गाउने भजनका हरपहरू तपाईँले हेर्नुहोस्। हे गिलबोका डाँडाहरू हो, तिमीहरू माथि शीत कि पानी नपरोस्, न त तिमीहरूमा अन्न दिने खेत नै आउन्, किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, साउलको ढाल तेल बिनै निस्तेज भयो। साउललाई यति ठुलो लडाकु अनि शक्तिशाली मान्छेको रूपमा दाउदले प्रस्तुत गर्दैछ, अनि भन्दैछ, ए गिल्बोका डाँडाहरू हो, तिमीहरूमाथि त शीत पनि अनि पानी पनि नपरोस्, तिमीहरूमा अन्न दिने खेत नै आउन्, किनभने यो त योद्धाको ढाल अथवा त्यहाँ अशुद्ध योद्धाको ढाल नै अशुद्ध भयो, साउलको ढाल तेल बिनै निस्तेज भयो, शत्रुको छातीबाट मारेकाहरूको रगतबाट जोनाथनको धनु कहिल्यै पछि फर्किन,
साउलको तरवार मैनमा कहिले रित्ते फर्किन। चरित्रको विश्लेषण गर्दा जोनाथन र साउलको विषयमा दाउदले खुलेर भनेको हृदयभित्रबाट नै ठुलो आवाजमा निकालेको उनको ध्वनि चाहिँ शत्रुको छातीबाट मारेकाहरूको रगतबाट जोनाथनको धनु चाहिँ कहिले पछि फर्केन, साउलको तरवार मैनमा कहिले रित्तै फर्केन। यति महावीर पुरुषहरू थिए उनीहरू। अनि त्यस पदमा आइपुग्दा मलाई भित्र पिर परेको कुरो, साउल र जोनाथन जीवित छँदा जीवित हुँदा मन पर्दा र मायालु थिए भन्छ दाउदले। साउल र जोनाथन जिउँदो हुँदा उनीहरू मन पर्दा र मायालु मानिसहरू थिए, मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू गरुडहरूभन्दा पनि तीव्र थिए र सिंहहरूभन्दा पनि बलिया थिए। दाउदले उनलाई कहिले पनि भलो नचिताउने मान्छेको विषयमा बोल्दा कति खुलेर अनि शक्ति र ठुलो हर्षसँग बोल्दैछ, ठुलो साहससँग बोल्दैछ कि साउल र जोनाथन जीवित हुँदा पनि मन पर्दा र मायालु थिए। उनीहरूको बलिदानलाई तपाईँ कल्पना गर्नुहोस् कसरी चित्रण गर्दैछ दाउदले, उनीहरूको जीवनको र उनीहरूको हिँडाइको कसरी चित्रण गर्दैछ दाउदले। बुवामाहरू, आज हामी एउटा क्रिश्चियन संसारमा छौँ, हामीले हाम्रा छिमेकी हाम्रो इष्टमित्र र प्रभुको दास र अभिषेक जनहरूलाई हेर्दा कसरी थाहा पाउँदैछौँ, हामीले ती मानिसहरूलाई चित्रण गर्दा मूल्याङ्कन गर्दा कसरी मूल्याङ्कन र चित्रण गर्दैछौँ। हेर्नुहोस्, जिन्दगीभरि साउलले दाउदको निन्दा विरोध र हानि गर्ने विचार गरे, तर अन्तमा दाउदले के गरे भन्नुहोस् त, खुलेर हृदयबाट इजरायलका ठुला भिडमा उभिएर उनी भन्छन् साउल र जोनाथन जीवित हुँदा पनि मनपर्दा र मायालु थिए। बुवामाहरू, आज हाम्रो जीवनमा थुप्रै प्रकारको चुनौतीहरू, सङ्घर्षहरू, कष्टहरूको र हामीलाई दिनहौँ पीर पार्ने मानिसहरूको अलग्गै एउटा भिडमा भएर हामी अगाडि बढ्दैछौँ, त्यो मलाई पनि थाहा छैन, हामी सबैको आफ्नो आफ्नो अनुभव र परिस्थितिहरू छ, तर हाम्रो अनुभव र परिस्थितिहरू जस्तो सुकै र जत्रसुकै किन नहोस्, किनकि त्यही अनुभव र परिस्थितिको बिचबाट दाउद पनि अगाडि जाँदै थियो। तर जीवनको अन्तमा उनले आफ्नो मुखले स्वीकार गरेको कुरा चाहिँ, उनले साउललाई कहिले पनि परिस्थिति र साउल चाहिँ मेरो जीवनको लागि आपत र चुनौती हो, उसले कहिले पनि साउललाई चुनौतीको रूपमा हेरेन, कहिले पनि साउललाई उसले मेरो विरुद्धमा खडा भएको मान्छे हो भनेर, साउल चाहिँ उसको शत्रु हो भन्ने दृष्टिकोणले कहिले पनि हेरेन। यो भनाइबाट हामीलाई त्यो थाहा भयो। आज परमेश्वर त्यत्तिकै दाउदलाई मेरो मनको मान्छे भन्नुभयो, किनकि दाउदको हृदयभित्र नि शत्रुलाई हेर्ने दृष्टिकोण पनि कस्तो रहेछ भन्नुहोस् त, उसले आफ्नो शत्रुको मृत्यु हुँदा कुखुराको भाले काटेर झोल खाएर ठुलो सभा आयोजना गरेर रमाट गरेको छैन, तर के भन्दैछ भन्नुहोस् त, यो खबर त बरु गातमा नसुनाऊ, किनकि गातका सडकहरूमा यो खबरको प्रचार नगर, फलिस्तिरका छोरीहरू यो सुनेर रमाउनेछन्, साउल मरे, जोनाथन मारिए भन्ने खबर सुन्यो भने उनीहरू रमाउनेछन्, अनि ती बेखत्नेहरूका छोरीहरू झन् साह्रो हर्षित हुनेछन्, उनीहरूलाई यो खबर नबताऊ। आज धर्मी जनहरू आत्मिक संसारमा र शारीरिक संसारमा पनि मरेको खबर, उनीहरूको आत्मिक जीवनको मृत्यु भएको खबर तपाईँले पनि सुन्नुहुँदैछ भने तपाईँको दृष्टिकोण र प्रतिक्रिया कस्तो छ? परमेश्वरको राज्यको कहिले अन्त हुँदैन अनि परमेश्वरको राज्य नै स्थिर छ भन्ने विश्वासमा खडा भएको दाउदले त धर्मीजनको मृत्युमा ठुलो विलाप गरेको छ। तर हाम्रो अगाडि चाहिँ एउटा ठुलो चुनौती चाहिँ के छ भने, आज हामी चाहिँ पवित्र जन र परमेश्वरको मानिसहरूको मृत्युप्रति कस्तो शोक गर्दछौँ, ए त मरेको राम्रै भयो है, कोही कोही बेला हामीले मान्छेलाई दिएको प्रतिक्रियाहरू चाहिँ, कोही कोही बेला हामीले मान्छेको आत्मिक पतन भएको सुन्यो भने नि, खास गरी यो मान्छेको आत्मिक जीवन सुरुबाटै राम्रो थिएन, हामीले एक प्रकारको आत्मिक नकारात्मक प्रतिक्रियाहरू दिँदछौँ। आज पनि आत्मिक संसारमा धेरै पवित्र जनहरूको मृत्यु भइराखेको छ, धेरैजनाले सुरु गरेको त्यो शक्तिशाली प्रार्थनाको जीवनहरू मरेर गएको, ठुलो ठुलो सेवकाहरू मरेर गएको, थुप्रै सेवकाको संसार भत्किएर गएको हामीले खबरहरू सुन्दछौँ। तर हामीले हाम्रो दृष्टिकोण त्यो खबरप्रति कस्तो बनाएका छौँ? दाउदले त त्यो खबर सुन्दाखेरि के गरे भन्नुहोस् त, पवित्र जनको मृत्युपछि प्रति दाउद चाहिँ खुसी हुन सकेन, उन त्यो शोकमा परेर विलाप गरेको छ। आज हाम्रो आँखाले देख्दा र हेर्दा
हाम्रो कानले सुन्दा धर्मी जनहरूको पतन भएको खबरले हामीलाई त्यो शोक र त्यो पीडामा लिएर जाँदैछ। यदि त्यो शोक र पीडामा लिएर जाँदैछ भने एउटा राम्रो कुराको सुरुवात परमेश्वरले आत्मिक संसारमा हाम्रो जीवनभित्र गर्नु हुँदैछ, किनकि यसको स्पष्टीकरण अब यहीँबाट अन्त भयो कि परमेश्वरले दाउदको जुन चरित्र थियो त्यो चरित्रलाई नजिकबाट देख्नुभयो। साउलले कहिले भलो गरेन दाउदको जीवनको लागि, तर दाउदले कहिले को भलो गरेन, उनी साउलको मृत्युमा विलाप गरेर ठुलो चित्कारसँग रोए। हे इजरायलका छोरी हो, साउलको निम्ति रोऊ भन्छन् उनी 24 पदमा त, जसले तिमीहरूलाई राता राता दामी बुटादार लुगाहरूले पहिराउँथे। हेर्नुहोस् त कस्तो मिठो कुरा, जसले तिमीहरूका लुगाहरू सुनका गहनाहरूले चहकिला पार्थे। इजरायलका छोरी हो, साउलको निम्ति रोऊ। उनी कस्तो हृदयले भरिएको मान्छे थियो भने नि, मेरो शत्रु मेरो हेला मलाई को भलो चिताउने मान्छे भनेर रमाट गर्न उसले कहिले सकेनन्। तर उसको हृदय एउटा त्यो खबरले यसरी रुवायो किनकि एउटा अभिषेक जन र महापुरुषको मृत्यु भयो। आत्मिक संसारमा आज हामीले मर्दै गरेको र आत्मिक संसार भत्किँदै गरेको खबरले हामीलाई आनन्द होइन तर ठुलो पीडा र शोकमा लानुपर्छ, किनकि आत्मिक संसार कहिले पनि मर्नु हुँदैन। आज आत्मिक संसारमा कोही पनि मर्नु हुँदैन, किनकि जबसम्म आत्मिक संसार स्थिर छ, आत्मिक संसारमा खडा भएका योद्धाहरूले नै यो पृथ्वीलाई अधिपत्य गरेर बसेका दुष्टका त्यसका सारा पर्खालहरू भत्काउनेछन्, अनि आत्मिक सेनाहरूले नै अनि यो संसारलाई धार्मिकतामा परिणत गर्नेछन् र परमेश्वरको राज्य स्थापना गर्नेछन्। त्यस कारण तपाईँले कसैको आत्मिक मृत्यु भएको खबर सुन्नुभयो भने त्यही विलाप र शोकमा तपाईँ पस्नुभयो भने चाहिँ तपाईँको प्रार्थनाले ठुलो फरक त पार्नेछ। परमेश्वरले दाउदको भन्दा अझ बढ्ता हृदयभित्र हामीलाई आइपुग्ने हृदयले भर्नु भएको होस्। आजको दिनभरि परमेश्वरले हामी सबैलाई शान्तिमा दोहोऱ्याउनु भएको होस्।